मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ, यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईवटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुनसक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। कि सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन, ठगिएको रकम फिर्ता गर्नु पर्दैन, उहाँको नाम कहाँ छ कसैले देखेको छैन, कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भए यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ। वक्ता मान्य सदस्य रोकिनुहोस्, मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो, तपाईँको नियम आपत्ति हो, नियम आपत्ति हो। के अन्तर्गत कहाँको नियम आपत्ति हो? संसदीय छानबिन समिति भनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ। वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी गराएर तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन, संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ? विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू। उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त। छ, 26 छ, 11 नम्बर पेजमा, र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो? मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो। नियमापत्ति 26 छ हजुर, पेज नम्बर 14 यसमा लेखिएको छ। र अर्को कुरा त, संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन। मान्य सदस्य, तपाईँको आपत्ति प्रति ध्यान आकर्षण भयो, धन्यवाद हजुर, तपाईँ बस्नुहोस्। मान्य सदस्य आफ्नो विषय राख्नुहोस्। धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्नथेँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेको छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानलाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पऱ्यो अझ। त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ। त्यसैले यो अराजकता, मैले त्यसो भएर मान्यलाई बोल्न टाइम दिन्छु के राख्न चाहन्छु भने, अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय विषयहरूलाई सबैले आफ्नो विषय राख्ने हो भन्ने मलाई लाग्दछ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, तपाईँको ध्यान आकर्षण केमा हो?
कुन नियममा हो के विषयमा हो त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेका छु वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस् अनि मैले समय दिन्छु त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ त्यसैले मान्य सदस्य बस्नुहोस् ध्यान आकर्षण भएको कुरा मैले राखिसकेका छु मान्य सदस्य तपाईँ बस्नुहोस् मैले तपाईँलाई आदेश जारी गर्छु बस्नुहोस्